सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस् यो ओट्स विश्व बजारमा ओट्सको एकदमै धेरै माग छ नेपालको सहरी बजारमा पनि ओट्स खाने चलन एकदमै बढ्दै गएको छ बच्चाहरूलाई ओट्स खुवाउनुपर्छ भन्ने मान्यता एकदमै प्रचलित छ अहिले नेपालमा पनि डक्टरहरूले पनि ओट्स बच्चाहरूलाई खुवाउनुपर्छ र ठुलो मान्छेहरूले पनि ओट्स खानुपर्छ कब्जियत हुँदैन ओट्स खायो भने ओट्समा क्यालोरीको मात्रा बढी हुन्छ अनि ओट्समा ग्लेटिनको मात्रा कम भएको कारणले गर्दाखेरि विभिन्न रोगीहरूले पनि खानु मिल्छ ओट्स भएको कारणले ओट्स खानुपर्छ दुधमा भिजाएर भन्ने चलन एकदमै धेरै छ अहिले नेपाली बजारमा यो ओट्सको प्रति केजी छ सयदेखि सात सय रुपियाँ पर्छ तर यो ओट्स नेपालमा अहिलेसम्म यसको उत्पादन भएको छैन नेपालमा यसको उत्पादन पनि गरिँदैन यो किन र ओट्स के बाडो बन्छ यो ओट्सको महत्त्व यति धेरै हुँदाहुँदै पनि हामी नेपालीहरूलाई चाहिँ यसको बारेमा धेरै ज्ञान नहुनु एकदमै धेरै दुःखको कुरा हो विशेष हामी नेपाली किसानहरूलाई त ओट्स भनेको के हो भन्ने नै थाहा छैन आज म तपाईँलाई बताउँदैछु ओट्स के हो ओट्स कस्तो ठाउँमा खेती गर्दा राम्रो हुन्छ भन्ने कुरा छोटकरीमा आज म तपाईँलाई बताउँदैछु ओट्स चाहिँ हामीले अहिले नेपालमा भर्खर भर्खर एकदमै धेरै चलन चल्तीमा आएको छ घाँसको रूपमा खुवाउँछौँ यो जय घाँस यो जय घाँस भनेपछि चाहिँ धेरै किसानहरूलाई थाहा छ जै घाँस चाहिँ हामीले असोज कार्तिकमा छरिन्छ भने चा अनि एकपटक छरिसकेपछि चारदेखि पाँचचोटिसम्म काटेर गाई भैँसी बाख्राहरूलाई यसको घाँस खुवाउने चलन छ हामी नेपालीहरूले चाहिँ जय घाँसलाई घाँसकै रूपमा मात्र प्रयोगमा ल्याइरहेका छौँ अहिलेसम्म यसबारेमा हामीले अध्ययन पनि गरेको छैन र यसबारेमा घाँसभन्दा अर्को थोक होला भन्ने सोचेको पनि छैन तर यो ओट्स चाहिँ जय घाँसकै यो सिडबाट अथवा दानाबाट बनाइन्छ यसलाई सुकाइन्छ अनि सुकाइसकेपछि यसको दानालाई निकालेर अनि यसबाट नै मिसिन लगाएर ओट्स बनाइन्छ होला यस्तो महत्त्वपूर्ण यति धेरै महँगो पर्ने ओट्स जय घाँसबाट बनाइन्छ अथवा जय घाँसको दानाबाट बनाइन्छ भनेर आजसम्म कति धेरैलाई थाहा पनि छैन त्यही भएको कारणले यो भिडियो आज मैले बनाएको हो जय घाँस घाँसको लागि मात्र प्रयोग नगरेर यो ओट्स बनाउनको लागि पनि हामीले खेती गर्ने हो भने नेपालको गहुँ फल्ने ठाउँमा जुन तराईदेखिको पाहाडको गहुँ फल्ने ठाउँसम्म यसको राम्रोसँगले खेती गरेर रा। हामीले पनि ओट्स उत्पादन गरेर बजारमा लगेर केजीकै पाँच सय छ सयमा बिक्री गर्न सक्छौँ तर यो सम्बन्धी अहिलेसम्म कति धेरैलाई थाहा नहुनु झनै लाज कुरा हो हामी किसानहरूको लागि हामी नेपाली किसानहरूको लागि चाहिँ ओट्स चाहिँ जय घाँसकै दानाबाट बनाइन्छ अनि जुन हामीले गाईलाई खुवाइराखेका छौँ त्यसबाट नै फलाएर अनि ओट्स बनाएर हामी आफैले पनि खान सक्छौँ त जातैमा पिनेर पनि खान सक्छौँ यदि तपाईँहरूले जय घाँसको खेती गर्दै हुनुहुन्छ भने अब चाहिँ जय घाँसलाई घाँसकै रूपमा मात्र प्रयोग नगरेर जय घाँसको दानालाई पकाएर सुकाएर अनि त्यसको दाना झिकेर गहुँको हामीले जति परिकार बनाएर खान्छौँ त्यति नै परिकार बनाएर खान सक्छौँ यो ओट्स चाहिँ अथवा यो घाँसको दाना चाहिँ एकदमै राम्रो हुने भएको कारण स्वास्थ्यको लागि एकदमै राम्रो हुने भएको कारणले नै डक्टरहरूले पनि खानु भनेर भनिरहेको हुन्छन् त्यो भएर तपाईँहरूले अब यो पनि गर्नु होला खाँदाखेरि केही फरक पर्दैन घाँसको दाना ओट्स बनाएर खानु होला भन्दै म दिपेन्द्र श्रुमाली बिदा हुन चाहन्छु हस्त नमस्कार